हिमालयमा लुकेको धन। भाग 7 सूर्योदयको राज्य अरुणाचल। खण्ड 3 नेपाली भाषा बोलिने सहरहरू। इस्ट सियाङ जिल्ला सियाङ नदीको किनाराका 5 जिल्लाहरूमध्ये सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने जिल्ला इस्ट सियाङ हो। ऐतिहासिक महत्त्व बोकेको यस जिल्लामा भारतीय हिमाली मूलका थुप्रै भाषा बोल्ने मानिसहरू पुस्तौँदेखि आपसमा मिलेर बसोबास गर्दै आएका छन्। सन् 2011 को जनगणना अनुसार इस्ट सियाङ जिल्लामा 79,214 मानिसहरू बस्छन्। तीमध्ये 27,635 सहरी इलाकामा र 71,579 गाउँमा बस्छन्। इस्ट सियाङ जिल्लामा 19,107 परिवारहरू बस्छन्। यस जिल्लालाई 15वटा सर्कलहरूमा बाँडिएको छ। इस्ट सियाङ जिल्लामा 10,173 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस जिल्लाको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यस जिल्लाको पहिलो सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यस जिल्लामा आदि भाषाका 68,185 मानिसहरू बस्छन्। इस्ट सियाङ जिल्लामा नेपाली भाषाका मानिसहरू धेरै बस्ने सर्कलहरूमध्ये एक पासीघाट र अर्को सिल्देउइन सर्कल हो। यी दुईटै सर्कलहरूमा नेपाली भाषा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पासीघाट सर्कल सन् 2011 को जनगणना अनुसार पासीघाट सर्कलमा 36,354 मानिसहरू बस्छन्। तीमध्ये 24,656 पासीघाट सहरमा र 11,698 सहर वरपरका 26वटा गाउँमा बस्छन्। पासीघाट सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 5,415 मानिसहरू बस्छन्। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि भाषा हो। यहाँ आदि भाषाका 18,074 मानिसहरू बस्छन्। राज्यकै दोस्रो ठुलो सहर र व्यापारिक केन्द्र भएकोले यहाँ हिन्दी मूलका भाषा बोल्नेहरू अनि बङ्गाली जस्ता तराई मूलका भाषा बोल्ने मानिसहरू पनि धेरै नै छन्। पासीघाट सहर पासीघाट इस्ट सियाङ जिल्लाको मुख्यालय हो। यो अरुणाचलको सबैभन्दा पुरानो सहर हो। यो सहर ब्रिटिसहरूले सन् 1911 बसालेका हुन्। चीनको सिमानामा पर्ने अरुणाचलको अबहोर पहाडी इलाकामा जान र त्यहाँ बस्ने आदि जातिका मानिसहरूमाथि शासन गर्न सजिलो होस् भनेर तिनीहरूले यो सहर बसालेका थिए। मेस्मी हिल्स र मेरी हिल्स अबहोर पहाडसित जोडिएका छन्। यी पहाडहरूमा थुप्रै पानीका मुहानहरू छन्। ती मुहानहरूबाट निस्केको पानी दिवाङ नदीमा बग्छ। अबहोर हिल्समा बस्ने आदि जातिसित ब्रिटिसहरूले पटक पटक लडाईँ गरे। अन्तिम लडाईँ सन् 1912 भयो। त्यसपछि उनीहरूले पासीघाटमा आफ्ना एक प्रशासकलाई राखे। पासीघाटलाई अरुणाचलको राजधानी बनाउने योजना थियो, तर पछि इटानगरलाई राजधानी बनाइयो। यातायात पासीघाटमा एयरपोर्ट छ। यहाँ बसको राम्रो सुविधा छ। यस सहरलाई NH 515 राजमार्गले जोडेको छ। यहाँ गुवाहाटी, इटानगर र लखिमपुर जाने गाडीहरू पाइन्छ।
पासीघाटदेखि 32 किलोमिटर टाढा ब्रह्मपुत्र नदीको ओरियाम घाट रहेको छ। ओरियाम घाटदेखि फेरी चढेर ब्रह्मपुत्र नदीको बाटो डिब्रुगढ जान सकिन्छ। नजिकैको रेलवे स्टेसन आसामको मुर्कुङ सेलेकसम्म रङ्गियाबाट लोकल ट्रेन चल्छ। रङ्गियाबाट भारतका विभिन्न सहर जाने ट्रेन पाउन सकिन्छ। भारत सरकारले पासीघाटलाई स्मार्ट सिटी बनाउने लक्ष्य राखेको छ। हावापानी समुद्री सतहदेखि 153 मिटरको उचाइमा रहेको अनि नदी किनारको सहर भएकोले पासीघाटमा पसिना आउने गर्मी हुन्छ। गर्मीमा यहाँको तापक्रम 39.6 डिग्री सेन्टिग्रेडसम्म र जाडोमा 6.5 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। पासीघाटलाई वरिपरि पहाडले घेरेको छ। यहाँ जुनदेखि सेप्टेम्बरसम्म धेरै पानी पर्छ। भाषा सन् 2011 को जनगणना अनुसार पासीघाट सहरमा 24,656 मानिसहरू बस्छन्। नेपाली यहाँको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ नेपाली भाषाका 4,269 मानिसहरू बस्छन्। यो यस सहरको जनसङ्ख्याको 17.31% हो। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यहाँ आदि भाषाका 9,074 मानिसहरू बस्छन्। यो यस सहरको जनसङ्ख्याको 36.80% हो। यहाँ आसामी भाषाका 1,181 मानिसहरू पनि बस्छन्। तराई मुलका भाषाहरूमध्ये बङ्गाली 2,621, भोजपुरी 2,511 र हिन्दी 1,905 ले बोल्छन्। सिल्ले ओइन सर्कल सन् 2011 को जनगणना अनुसार सिल्ले ओइन सर्कलमा 9,715 मानिसहरू बस्छन्। तिनीहरू सबै यस सर्कलका 12 वटा गाउँहरूमा बस्छन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1,961 मानिसहरू बस्छन्। सिल्ले ओइन सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यस सर्कलमा आदि भाषाका 5,583 मानिसहरू बस्छन्। अरू सर्कलहरू इस्ट सियाङ जिल्लाको नारी सर्कलमा 537 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। बोलिङ सर्कलमा 408 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रुकसिन सर्कलमा 394 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। मेबो सर्कलमा 344 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पाङ्गिन सर्कलमा 221 नेपाली भाषाका मानिसहरू बस्छन्। पाङ्गिन दोभानमा सियाङ नदी र सियुम नदी आपसमा मिल्छन्।
पाङ्गिन इस्ट सियाङ जिल्लाको एउटा सानो सहर पनि हो। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। न्यू सेरेन सर्कलमा 166 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। बिलात सर्कलमा 121 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। नमसिङ सर्कलमा 79 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको हिमाली र पहाडी मूलका भाषाहरूमध्ये तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। कोयु सर्कलमा 55 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रिगा सर्कलमा 52 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। केबाङ सर्कलमा 45 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। कोरा सर्कलमा 44 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रेबो पर्जिङ सर्कलमा नेपाली भाषाका 11 जना मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो।